हाम्रो गन्तव्य भन्दिनँ नि त अहिलेको आई डोन्ट नो हामी कि जङ्गल सफारी होइन जिप सफारी हाम्रो जङ्गल सफारी टुर एकदम आई मिन ट्रिप एकदम सुरु भयो फर्स्ट अफ अल बोट सफारी अब खोला तरेर जाने क्रममा हामी अगाडि इन्डियन भ्लगर दाजु हुनुहुन्छ गोप्रो क्यामले अनि हामी फोनले भ्लग गरिरहेछौँ भ्लग गर्न लाज त लाग्छ होइन लाज किन बाबा हामीसँग पनि नभएको त होइन हामीसँग पनि छ बट वी आर नट प्रोफेसनल्स यो चाहिँ हाम्रो बोट ट्रिप होइन अब अहिलेलाई यही हो हाम्रो यही हो ए अब हाम्रो पाली जस्तो चाहिँ छ अटिनु पर्ने मेबी नेक्स्ट टाइम दामी भिड चाहिँ हुन चाहिँ होस् हो हाम्रो सवारी हाम्रो रिभर सवारी होइन बोट सवारी दामी खालको कस्तो स्पिड चल्यो जस्तो लाग्छ यहाँ पुगेछ त एकदम स्पिड जस्तो देखिन्छ नि देखिन त मोटर बोट पनि बोट हो त्यहाँ हातमा हाल्नु भन्दैछ ब्लगर भैया मगरमच्छ तान्देको हातको आत கடந்திடலா புள்ள ஆசைய என்ன செய்வ நெய்வெல்லக்கேத்து வச்சி As you can see we are enjoying our trip singer yes we got pro singer in our house professional singer from Tamil Nadu I am not a professional singer just sing a song when I see this water when I see the naturals automatically songs come from my heart okay What was your YouTube channel? Yes, this is a talent. Oh, yes. You pulled it out. I just express myself. That's all. Yes. What was your YouTube channel? In Cruises India. In Cruises India. Okay. I'm a cruise traveler. Okay. I travel around the world. I travel almost 7 countries. Okay. This is my 8th country, Nepal. Okay. Thank you for coming, Nepal. Thank you. This is an amazing country. Yes. This is a cone of mountains. Thank you. हात्तीमा होइन चितवन आएर जो पनि चढ्छ हामी बाइकमा चढ्यो के अरे बाइकमा पनि चढेछ नि बाघमा चढ्ने भने कान बटार्ने हो क्या हिँड्छस् किन्दैनस् सुहाग हुन्छ नि भरि चढ्नुपर्छ राइनो अरे राइनो तर भेटिँदैन त्यहाँ यहाँबाट त लेन्सले त फोकसै गर्दैन मिस्टर प्रोफेसनल फोटोग्राफर के छ ठिक छ यहाँ त घाम मात्र छ त बाघलाई भेट्न आएको सेल्फी हान्ने हो बाघसँग म त बाइक राइडिङ धेर गऱ्यो अब बाघ राइडिङ गर्नु पर्यो भने तर हेलिकप्टर अगाडि छ होइन प्लास्टिक रेस्ट्रिक्टेड एरिया यत्रो प्लास्टिक छ यार थ्याट हेलो हाम्रो फोटोग्राफर जी फोटो खिच्दै हुनुहुन्छ हाम्रो चढेको होइन अब camera and then pause okay road is very bumpy okay let's hope to see a tiger let's try we do our best आज टाइगर देख्ने सौभाग्य पाइन्छ कि भन्ने हुन्छ गाइडलाई मलाई देख्छ कि टाइगरले मलाई देख्छ कि टाइगरको ठुलो सौभाग्य छ आज टाइगरले मलाई देखेन भने मलाई देख्न पाउँदैन टाइगरले यस्तो भाग्य जहिले पाउँदैन हिजो पानी परेर आज घाम ताप्न टाइगर आउन सक्छ भन्दै हुनुहुन्छ गाइडलाई होइन आउन सक्छ नआउन पनि सक्छ भ्यू टावर कहिले काहीँ जङ्गलको बिचमा अड्क्यो भने बाघसँग बाँच्नु त रुख त चढ्नु पऱ्यो रुख चढ्न आउँदैन भने भ्यू टावर चढेर बाँचिनु पऱ्यो माछा त भेट्दैन नि वेल छ होला वेल सार्क
एकदम कडा घाम लागिरहेछ है के भन्नु छ घाममा वहाँ हुँदा घाम हेर्न पाइएन भनिन्थ्यो यहाँ हुँदा घाम किन हेर्न पाइयो भने जस्तो भइरहेछ नेपालीमा त इङ्ग्लिसमा जेसुकै भनोस् बँदेलै भन्छ होला नि होइन र भने त्यो बाहुबली निकैचोटि हेरेको छु नि मैले त्यस्तो कुमार भरमा दिन्छ नि त्यही हो के छ हेरेको हेरे भयो म जस्तै हेर्छ मान्छे देखाएको छिरो खापा चल्यो सिरिरीवाला गीत दामी फिट हुन्छ यस्तोमा चाहिँ हो सलमान खान ए भागेन ओके रहेछ धन्नै नि अरू बलिउड हेर्दैन रहेछ नभए अघि भाग्छ Spotted deer. Spotted deer. We do have 4 different species of deer. This is the second biggest. Okay. नेपाली में बोलता है चित्तल सांबर है तमिल में बोलता है पुलिमान पोकेमन जस्तो रहेछ त टाइगर जिन्दा है त सुनेको थिएँ होइन टाइगर 3 आउन आँटिसक्यो तर हाम्रो अगाडि टाइगर आउन आँटेन गाह्रो छ हौ हाउ आर यु फिलिङ हावा खाइदिन्छ चिसो फिलिङ हावा खाइदिन्छ होइन दामी छ नि हावा चिनी त कसैले हालेको छैन हावामा त्यही पनि मिठो छ ब्रिज आज छ भोलि के छ हो विशेष सूत्र कारण हामीले नयाँ कुरा थाहा पायौँ होइन त यो चाहिँ हात्तीले गैँडाले खाने घाँस है यो चाहिँ परसम्म के हो चार कसै झाडी त्यहाँ छ पिकक त्यसको भाग्य चाहिँ सबै त हुँदैन मिटिङ सिजन भ्यू टावर होइन त्यो यस्तो पब्जीमा बसेर माथि टावरमा हान्छ त्यही हो क्या गाइड गर्ने रियल लाइफ पब्जी खेल्ने छ नि यहीँ आउँदा हुन्छ नि यत्रै झाडी त हुन्छ नि अघि कस्तो घाम लागिरहेको थियो शीतल भइरहेछ होइन म आउँछु भनेर बाघ पनि लुकेछ आज यसो भेटेर जाउँ भनेको सेल्फी हानेर जाउँ भनेको बाघसँग हराएछ ए म आउँछु भनेको आज डराएछ क्या बाघ किन डराएको होला म केही गर्दिनँ थिएँ म खान्न दिएँ सफारीमा क्या अब मोगली र टार्जनको मात्र कमी भइरहेछ भेट्टी भइहाल्छ स्पटेड डियर दुईटा जिप रहेछ नि त अगाडि हामीभन्दा सलमान खान भन्नु त सुन्दैन के अरे कुनमा छ हिलेमा छ तपाईँ त उतातिर हुनुपर्ने मान्छे रहेछ यता आइपुग्नु अरे तपाईँ त्यतातिर ठाउँमा हुनुपर्ने आएको नि ब्यागुता पनि छ होला ब्यागुता पनि छ त्यो के डक डक त्यो भिडियो भाइ सलङ बलङ गर्दैछ यहाँ सलङ बलङ गर्दैछ लिजार्ड मोनिटर लिजार्ड हो कि क्या ए कता सर त गर त्यो देख्ने भाग्य त पाइएन we can't see it where is it लुके गरौ त
पानी देखाउँछु अब म तपाईँलाई पानी देखाउँछु पानी यस्तो हुन्छ अरू देखाउने लायक त केही नै छैन होइन पानी देख्नु भएको छैन भने यस्तो हुन्छ है यो झारलाई त के पो भन्छ खतरा मल्टिप्लाई हुन्छ यहाँ जराबाट पलाउँछ अर्को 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 गर्दै भ्लग गर्दा एकदम भ्लग गर्दै हुनुहुन्छ हामी पनि यहाँ घाँस पानी रुख बाहेक केही छैन देखेको चाहिँ तपाईँहरूको घर कहाँ हो यसरी मुख गर्दैमा मुखैमा छिर्ने भएर भइहाल्यो मोगली र टार्जन यही रुखमा ट्रेनिङ लिएर गएको चितवन नेसनल पार्क गभर्मेन्ट अफ नेपाल चितवन नेसनल पार्क यो चाहिँ घरियाल ब्रिडिङ सेन्टर यहाँ टोटल पनि छ जस्तो छ घरियाल कन्जर्भेसन ब्रिडिङ सेन्टर रहेछ टोटल कन्जर्भेसन पनि छ यहाँ राति भयो तर भागिहाल्यो ए टाइगरको ब्रिड यता हेर्न एकचोटि हेर्दैन एकचोटि हेर्दैन बालै दिँदैन नर्सरी पुल ओल्ड ह्याचिङ पुल एयरलिङ पुल कस्तो उल्टो ब्लर भएको हो कस्तो उल्टो ब्लर भएको देखाउन खोजेको चिज चाहिँ नदेखिरहेको बल्ल देखियो के छ यहाँ होइन नि स्ट्याचु पल्लो छेउमा स्ट्याचु जस्तै बस यिनीहरूको 2018मा जन्म भएको रहेछ ह्याप्पी बर्थडे टु ए मुला चाचा के हो कि यो कस्तो दामी ब्लर आइरहेछ सबै होइन चासो कि होइन अनि किन ब्लर आएको त्यो ब्लर मिलाउनु पर्छ उठौँ न दोस्त ब्रेकअप त भएन नि तिम्रो दोस्त ब्रेकअप त भएन नि तिम्रो किन स्याड छौ तिमी कस्तो फोकसै नभएको भने यो सिङ्गल रहेछ यो सिङ्गल गइरहेछ तिनीहरू चाहिँ रुँदैछ आँखा जोबाट आँसु भइहाल्यो कस्तो डेन्जर लुक्स दिएको यहाँ सब्सक्राइब टु माई युट्युब च्यानल थ्याङ्क यू हेलो मिस्टर क्रोकोडाइल हाउ आर यु डुइङ मे आई इन्टरभ्यू यु सर मे आई इन्टरभ्यू यु यहाँ हेर्नु नि कत्रो डाइनोसरै हो कि क्या हो यो त यहाँ आउनु न यहाँ आउनु न यता रियाक्सन खतरा छ नि कमिलाको प्रजाति म त मिलाउनै सकिरहेको ड्र्यागन भर्सेस रेडेन्ट यहाँ अर्कै सिनेरियो चल्यो यहाँ त भाइहरू मात्र रहेछन् भाइहरू सुतिरहेछन् मजाले के छ भाइहरू ठिक छ हो यदि सबैले सब्सक्राइब गरिदिनु भने भइहाल्छ नि च्यानल मिलाउनु नि ब्लर अटो फोकसमा म्यानुअल फोकस राख्नु सबै सुत्या मजाले होइन त्यो जसको जिउ माथि चढेको छ तलको हिँड्यो माथिको सबै यस्तो मुभ भइरहेछ नि दिस इज ई फर एलिफेन्ट यो त कति हेर्दा विरक्त लागिसकेको चिज हो यो त सक्यो एलिफेन्टको सिनेरी यति मात्रै हो कहाँ भाइको ए मम्मी बच्चा पो रहेछ यसलाई टल कछुवा भन्छ हिप्पो त कहाँ यत्रो हुन्छ कहाँ हिप्पो यस्तो हुन्छ नेपालमा जुमा मात्र छ जुमा मात्रै हो हिप्पो मस्त घाम तापिरहेछ पहाड हो
यो रुख हो यो घाँस हो यसलाई चारकोसे झाडी भन्छ हाततिर गैँडा यहीँ आउँछन् विशेष गरी आज आएनन् एउटै जङ्गलमा दुईवटा बाघ हुनु हुँदैन भनेर अर्को बाघ पनि आएन आज मयूर पनि छ अगाडि बाँदरको बच्चा मङ्की किङ छ मयूर त्यहाँ छ आज देखे जति सबै त्यो सानो के हो बाँदर हामी यतिको देख्नु नि मयूर खोइ मयूर हो र त मयूर छ मयूर यहाँ छ बरु साँझको बेलामा यसरी सबै थुप्रेका पुरा पनि छ त्यहाँ पर्सि न्यु इयर के गर्ने भनेर काम भएको हुन्छ डराएर बाँदर त कडा हुन्छ नि फेरि फोन खोसेर भएको त्यो के जाइन्ट हर्न के हुन्छ भागिहाल्नु के जरायो भन्छ नि त्यसलाई के भन्नु जङ्गल ट्रिप सकेर कस्तो अनुभव भइरहेछ घाम डुबो अरू केही भएको छैन अब टक्क आज र भोलि पर्सि बस्ने हो अनि त्यसपछि काठमाडौँ तर काठमाडौँको जतिको जाडो छैन नि त पाइप जोडिदिनु भएको होइन केपी पाली घर घरमा ग्यास नपुर्याउनु सक्यो भने यसरी खुल्ला ठाउँमा त ग्यास पुर्याउनु सकिरहनु भएको छ हामीलाई पर्खिरहेको थियो होला सायद कत्रो कत्रो त्यहाँ हेर फ्ल्यास हेर नि कत्रो हानिरहेछ ऊ त्यो क्यामेराले क्याम फर्किने क्रममा हेर गोल्ड सिरिरी हावा चलिङ खोलामा त कति जाडो जम्मा दुईटा मात्र रहेछ नि यो म पनि ल्याएर हाल्नु लागिरहेको हल्ला भयो नि त यो बाढी आएको बेला त कटाउनु हुन्न होला है बाढी आएको बेला सम्भव हुँदैन होला यहाँ बाढी आएको बेला मतलब यो के यसले यसरी नै ठेलेर सकिन्छ त कटाउन पाइडलवाला माथिबाट हाल्यो नि यहाँ उठ्दै त्यसरी हाल्यो होटलतर्फको गन्तव्य हो चिसो मौसम हाम्रो यहीसँग आजको दिन पनि लगभग सक्यो कस्तो लाग्यो त रमाइलो लाग्यो पहिला यो हालौँ न अनि हाम्रो गैँडा चोक नम्बर थाहा छैन गैँडा चोक हो ट्राफिक नियम पालना गरौँ हेलमेट लगाएर हिँडौँ अरू कुरा त्यस्तै हो यसको नाम चाहिँ के भन्नुभयो तपाईँले यसलाई चाहिँ चिचर भन्छ होइन यो एक प्रकारको धानको चामलबाट बनाइन्छ चाहिँ र यो चाहिँ हिजो नै भिजाउनुपर्छ अन्त भिजाएर पकाउनुपर्छ अनि यो चाहिँ विशेष गरेर मासुको झोलहरूसँग खाँदा चाहिँ टेस्टी हुन्छ यो नर्मल खाना त्यो चिचर चिचर हेर्दा छुट्टिन्छ यस हेर्दा मजाले छुट्टिन्छ